नमस्कार दर्शक मिसको चाहिँ महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ कल्पना दाहाल प्रदीपले पहिलो पटक मिडियामा आएर मुख खोलेर बोलेका छन् यो भिडियो अन्तिमसम्म हेर्न नबिर्सिनुहोला शनिबारदेखि नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको दोहोरी च्याम्पियन आलोचित बनेको छ दोहोरी च्याम्पियनको पहिलो एपिसोड नै आलोचना नै आलोचनाले भरिएको छ हजारौंले दिनको डिजिटल अडिसनबाट चौतिस टिमको फिजिकल शनिबार प्रसारण भइरहेको थियो दोहोरी च्याम्पियन हरेक शनिबार साँझ नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ पहिलो भाग प्रसारण यो सो आलोचित बनेको हो अहिलेसम्म यो सोलाई तिन लाख बाह्र हजार बढी दर्शकले हेरिसकेका छन् भने आठ हजार सात सय बढी दर्शकहरूले समेत प्रतिक्रिया दिएका छन् जसमा अधिकांश प्रतिक्रिया भने नकारात्मक छन् यो भिडियोको अन्तिम समय हेर्नु नबिर्नुहोला साथै सपना अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरी छोमा रहेको बेलायकनलाई दबाएर अलमा क्लिक गरेर साथ दिनुहोला भन्दै अहिलेको व्यवसायबाट बिदा हुन चाहन्छु हस्त नमस्ते